सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रणीमा यहाँलाई स्वागत छ। सदा चाहिँ आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रणी लिएर उपस्थित भएका छौं। आज पनि हामी सदा चाहिँ यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि हामी समावेश गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। आर्थिक वर्ष सकिन करिब 1.5 महिना मात्रै बाँकी रहँदा पनि वित्तीय संस्था कर्जा निक्षेप तथा पुँजी अनुपात CCD दबावमा छन्। यसको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको ऋण विस्तारमा परेको छ। सोही कारण एकातर्फ ग्राहकले सजिलै ऋण पाउन सकेका छैनन् भने अर्कोतर्फ ब्याज दर घटेको छैन। ऋणको माग उच्च तथा निक्षेप सङ्कलन दर न्यून भएकै कारण बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम पर्याप्त नभएको हो। सामान्यतया आर्थिक वर्षको अन्तिम त्रैमासमा तरलता अवस्था सहज हुने गर्थ्यो। सरकारी खर्च बढ्ने भएकाले बैंक तथा वित्तीय संस्थामा निक्षेप बढ्ने र त्यसले तरलता अवस्था सहज बनाउँथ्यो। यो वर्ष अपवाद बाहेक बैंक तथा वित्तीय संस्थाले सबै महिना लगानी योग्य रकम अभाव भोग्नु परेको पूर्व बैंकर एवं चार्टर एकाउन्टेन्ट अनलराज भट्टराईले बताउनु भयो। उहाँले भन्नुभयो, ऋणको माग घट्दै घटेन, बैंकहरू धेरै उत्साही भए, सोही अनुपातमा निक्षेप बढेन। स्रोत व्यवस्थापनका लागि दीर्घकालीन उपाय नखोजिए तरलता समस्या टर्ने सम्भावना छैन। सरकारले एकैपटक 86 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन लागेकाले पनि बैंकहरू आत्तिएको उहाँको भनाइ छ। ऋणको माग अनुसार निक्षेप बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप तथा पुँजी अनुपात CCD मा दबाव पुगेको भट्टराईको भनाइ छ। आगामी 5 वर्षमा 10 लाख युवालाई रोजगारी दिने गरी प्रदेश 5 को बुटवलमा स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको आरम्भ गर्दै मन्त्री गोकर्ण विष्टले सबै स्थानीय तहलाई रोजगारीको अवसर सृजना गर्ने गरी नीति कार्यक्रम तयार गर्न निर्देशन दिनुभयो। मन्त्री विष्टले त्यसलाई पूर्ण रूपले पालना गर्दै प्रत्येक वर्ष स्थानीय तहले कम्तीमा 500 रोजगारीका क्षेत्र पहिचान गर्नुपर्ने बताउनुभयो। कार्यक्रम अन्तर्गत प्रदेश 5 मा कार्यक्रम सुरु भएको हो। मन्त्रीको उपस्थितिमा प्रदेश 5 का 109 वटा स्थानीय तहले त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेको मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले बताउनुभयो। मन्त्रालयले देशका 753 वटा स्थानीय तहमा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजना सञ्चालन गर्न चालु आर्थिक वर्षका लागि 2 अर्ब 36 करोड 79 लाख 69 हजार रकम उपलब्ध गराएको छ। हरेक स्थानीय तहलाई सशर्त सहित उपलब्ध भएका त्यति रकमबाट चालु वर्षमा देशभरका 1,06,872 जनालाई रोजगारी दिने उहाँले बताउनुभयो। सरकारले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि बनाएर यसै वर्षदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग रनवे निर्माण पूरा भएको छ। 3 किलोमिटर लामो धावन मार्गमा 4 तहको कालोपत्रे गत मंगलबार सकिएको हो। धावन मार्ग 60 मिटर चौडा छ। धावन मार्ग निर्माणसँगै आयोजनाको भौतिक प्रगति 73% पुगिएको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले भन्नुभयो, धावन मार्ग र टर्मिनल भवन प्रत्येक विमानस्थलका मोटु हुन्। धावन मार्ग निर्माण पूरा भएको छ। अब द्रुत गतिमा टर्मिनल भवनको काम सुरु हुनेछ। धावन मार्गमा 350 मिटर भिजिबिलिटीमा पनि विमान अवतरण गर्न मिल्ने उपकरण रहेको उहाँको भनाइ छ। विमानस्थलको 2071 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। 2074 मा मुख्य ठेकेदार कम्पनीले व्यवस्थापन जिम्मेवारीमा परिवर्तन गरेर अर्को व्यक्ति खटाएपछि गति लिएको हो। बुटवल उपमहानगरपालिकाले गिट्टी बालुवाको दर बढाएपछि आपूर्ति रोकिएको थियो। चौतर्फी दबावपछि उपमहानगरपालिकाले पुरानै दरमा गिट्टी बालुवा उपलब्ध गराउने निर्णय गरेको थियो। सबै पक्षको सहयोगले यही अनुपातमा काम अघि बढे आउँदो जनवरीको पहिलो साता भित्रमा विमानस्थललाई सञ्चालनमा ल्याउने लक्ष्य प्राधिकरणले राखेको गौतमले बताउनु भयो। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि नेपाल आउन लागेको टोलीलाई चीन सरकारले अनुमति दिन ढिलाइ गरेको छ। यसअघि टोलीले भैरवी गाउँपालिका 1 शिशिर स्थानमा वैशाख 18 गते पेट्रोलियम पदार्थ अन्वेषण गर्ने जनाएको थियो। चीनिया टोलीकै कारण अन्वेषणमा ढिलाइ भइरहेको खानी तथा भूगर्भ विभागले जनाएको छ। विभागसँग चीन सरकारको चाइना जियोलोजिकल सर्वेले वैशाखमै शिर स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सम्झौता गरेको थियो। चीन सरकारले अन्वेषणका लागि नेपाल आउने प्राविधिक टोलीलाई अनुमति दिएको जानकारी प्राप्त भएको विभागका परियोजना प्रमुख सुधीर रजौरेले बताउनुभयो। उहाँले भन्नुभयो, टोलीले नेपाल आउने र नआउने जवाफ नदिँदा अन्वेषणको मिति
अन्वेषणको अर्को मिति तोक्न समस्या भएको छ। टोलीले अन्वेषणका लागि चीन सरकारसँग 10 दिनको म्याद मागेको छ। 15 दिनपछि खानी तथा भूगर्भ विभागले नै चीन सरकारसँग कुरा गरेर नेपाल आउने कुरा पक्का गर्ने जनाएको छ। चाइना जियोलोजिकल सर्वेसँगको सम्झौतामा वैशाख 18 देखि अन्वेषण गर्ने उल्लेख भए पनि प्राविधिक कारणले ढिलाइ भइरहेको प्रतिनिधि सभा सदस्य रविन्द्र शर्माले जानकारी दिनुभयो। प्रदेश 3 सरकारको विकास बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा करिब 10% मात्रै पुँजीगत खर्च भएको छ। पुँजीगत खर्चको तुलनामा चालु खर्चको प्रतिशत भने 3 गुणा बढी देखिएको छ। तलब भत्ता लगायतका प्रशासनिक खर्च भए पनि पुँजीगत खर्च भने हुन सकेको छैन। 10% पुँजीगत खर्च गर्न सकेको सरकारले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा चालु खर्च 31% बढी गरेको छ। पुँजीगत खर्चका लागि 21 अर्ब 75 करोड 30 लाख 9 हजार रुपियाँ विनियोजन गरेकोमा वैशाख मसान्तसम्ममा 2 अर्ब 39 करोड 77 लाख 93 हजार रुपियाँ मात्रै खर्च भएको छ। चालुतर्फ 13 अर्ब 86 करोड 25 लाख 91 हजार विनियोजन भएकोमा गत वैशाख मसान्तसम्ममा 5 अर्ब 64 करोड 73 लाख 93 हजार रुपियाँ खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका निमित्त कार्यालय प्रमुख नेत्र कार्कीले जानकारी दिनुभयो। विद्युत प्राधिकरणले लोडसेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उद्योगहरूलाई उपलब्ध गराएको विद्युत सुविधा बापतको करोडौं रुपैयाँ असुली नभएको सम्बन्धमा संघीय संसदको लेखा समितिले थप छानबिन गर्ने भएको छ। समितिले ऊर्जा सचिव दिनेश घिमिरे र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर छलफल गरेपछि थप छानबिन गर्ने सहमति भएको हो। सर्वसाधारणलाई लिने भन्दा दोब्बर महसुल तिर्नुपर्ने गरी 2072 साउनदेखि काठमाडौँ, विराटनगर, सिमरा, भैरहवा र वीरगञ्जका उद्योग, फार्म तथा अस्पतालहरूलाई विशेष सुविधा प्रयोग गर्न दिइएको थियो। विद्युत सेवा सुविधा प्रयोग गरी उठेको शुल्क नतिरेको र प्राधिकरणले यस्ता उद्योग ग्राहकलाई बिलिङ पनि नगरेको उजुरीका आधारमा लेखा समितिले छानबिन सुरु गरेको हो। प्राधिकरणले यस्ता उद्योगबाट करिब 10 अर्ब उठाउनु पर्ने देखिएको छ। छलफलका क्रममा सांसदहरूले बक्यौदा नउठ्नु र बिलिङ नगर्नुको कारण थाहा पाउन समितिले नै उपसमिति बनाउनु पर्ने माग गरेका थिए। सांसद राजन केसीले प्राधिकरणको गम्भीर त्रुटि देखिएको बताउनु भयो। उहाँले भन्नुभयो, एउटै उद्योगीले 2 अर्ब 50 करोड रुपैयाँसम्म तिर्नुपर्ने देखिन्छ। यस्तो अवस्था कसरी आयो, छानबिन हुनुपर्छ। 2075 चैत्र मसान्तसम्म 32 अर्ब 45 करोड मध्ये 23 अर्ब 55 करोड रुपैयाँ ग्राहकले बुझाएका थिए। हाल 9 अर्ब 9 करोड रुपैयाँ बक्यौदा रहेको छ। लगानी विवाद समाधान गर्ने अन्तर्राष्ट्रिय मध्यस्थकर्ता इन्टरनेशनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ICSID ले एन्सेलको निवेदन दर्ता गरी मध्यस्थताको प्रक्रिया अघि बढाउने भएको छ। नेपाल सरकारले एन्सेलको 80% बिक्री हुँदा 62 अर्ब 63 करोड 49 लाख रुपियाँ कर निर्धारण गरेको थियो। यो कर निर्धारण मान्य नभएको भन्दै एन्सेलले विश्व ब्याङ्कको लगानीमा स्थापित अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय ICSID लाई मध्यस्थता गरिदिन निवेदन दिएको थियो। सो निवेदनलाई स्वीकार गर्दै मध्यस्थकर्ताले प्रक्रिया सुरु गरेको हो। ठूला करदाता कार्यालयले एन्सेलको शेयर बिक्रीको क्रममा भएको पुँजीगत लाभ बापतको कर निर्धारण गरेपछि एन्सेल वैशाख दोस्रो साता मध्यस्थकर्ताकोमा पुगेको हो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। सुनसरीको बेलखा नगरपालिकाले मुलुकमै पहिलो पटक एकसाथ 6,000 बिघा जमिनमा 7 करोड रुपियाँ लगानीमा नमुना आधुनिक कृषि फर्म विस्तार परियोजना सुरु गरेको छ। कोशी नदीले दिशा परिवर्तन गरेर पूर्व हानिएपछि बेलकातिर पर्ने श्रीलङ्का टापुका नदी उकास ऐलानी बढ्ती जमिनलाई उपयोग गर्न परियोजना सुरु गरेको नगरपालिकाले जनाएको छ। पहिलो चरणमा परियोजनाले 2 करोड रुपियाँ लागतमा 100 बिघामा उन्नत जातको घाँसको बिउ र मकै उत्पादनका लागि श्रीलङ्का टप्पुका पटेर घारी सम्याएर तार घेराबारा आधुनिक कृषि यन्त्र प्रयोग गरी खनजोत भइरहेको नगरपालिकाका कृषि इन्जिनियर बुद्धिनाथ तिमसिनाले बताउनुभयो। उहाँका अनुसार स्थानीय कृषि सहकारी समुदाय र कृषकलाई बढी फाइदा दिने उद्देश्यले नगरपालिकाले कृषि पूर्वाधार विकास तथा यान्त्रिक प्रवर्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नगरपालिकाले विभिन्न खाले यान्त्रिक उपकरणहरू र औजारहरू ल्याइसकेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा माटोका 600 नमुना परीक्षण गरिएको छ। भीमदत्त नगरपालिकाद्वारा सञ्चालित घुम्ती माटो परीक्षण शिविर कार्यक्रममा 16वटै ओडाका विभिन्न स्थानका माटाका 600 नमुना परीक्षण गरिएको हो। भीमदत्त नगरपालिका तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अन्तर्गत धान जोनद्वारा सञ्चालित शिविरमा संकलन गरिएको माटोका नमुना परीक्षण गर्दा अधिकांशमा प्राङ्गारिक पदार्थको कमी, अम्लीयपन र क्षारीयपन लगायत अधिक देखिएको छ। माटो तथा मल
परीक्षण प्रयोगशाला सुन्दरपुरको सहयोगमा शिविर आयोजना गरिएको थियो। कुनै नमुनामा फोस्फरसको मात्रा अधिक र कुनैमा पोटास र नाइट्रोजनको मात्रामा कमी देखिएको त्यसमा संलग्न प्राविधिकले बताए। कस्तो माटोमा कुन खेती उपयुक्त हुन्छ, माटोको खाद्य शक्ति बढाउन के गर्नुपर्छ, उत्पादन कसरी बढाउन सकिन्छ लगायत कुरामा किसानलाई सचेतना दिन नगरपालिकाले माटो परीक्षणको कार्य अगाडि बढाएको नगर प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 3 धमिलेका बद्रीप्रसाद तिमल सिन्हाले 3 महिनामा 8 लाख रुपियाँ भन्दा बढीको तरकारी बिक्री गरेका छन्। 5 बिघा जमिन भाडामा लिएर उनले खेती सुरु गरेका हुन्। 1 वर्षमा 15 लाख रुपियाँ भन्दा बढीको तरकारी बिक्री गर्ने लक्ष्य छ। जीआई टनेल निर्माण गर्न काठमाडौँ स्थित तरकारी विकास निर्देशनालयले तिमल सिन्हालाई 8 लाख रुपियाँ अनुदान सहयोग गरेको छ। उनले 5.5 कट्ठा जमिनमा जीआई टनेल बनाएका छन्। 10 कट्ठामा 8 वटा बेग्लै प्लास्टिकका टनेल छन्। 4 बिघा भन्दा बढी जमिनमा खुल्ला रूपमा तरकारी खेती गरेका छन्। 2040 सालदेखि तरकारी खेती गर्दै आएका 50 वर्षीय तिमल सिन्हाले भाडामा जग्गा लिएर तरकारी खेती गरेको यो पहिलो वर्ष हो। अहिले सबैभन्दा बढी काँक्रो र माछे खुर्सानी उत्पादन भइरहेको छ। फर्सी, जुकिनी फर्सी, गोलभेडा, भेडे खुर्सानी, करेला र बरेला पनि उत्पादनकै चरणमा छन्। रूपन्देहीको गैंडाहवा नगरपालिका 8 हसनापुरका गार्जेस यादवका 3 दाजुभाइले बेवारिसे जस्तै बनेको 85 बिघा जमिन करारमा लिएर खेती सुरु गरेका छन्। आफ्नै जग्गा नभए पनि गार्जेस दुर्गेश र दिनेश यादवले स्थानीय विद्यालय र देउराली सामुदायिक वनले उपयोग गर्न नसकेर बेवारिसे जस्तै बनेको जमिन करारमा लिएर खेती सुरु गरेका हुन्। 7 वर्षदेखि उनीहरूले त्यही जग्गामा माछा, भैँसी र बाख्रा पालन गरी मनोज्ञ आमदानी लिन थालेका छन्। उनीहरू अर्ग्यानिक तरकारी र घाँस पनि उत्पादन गर्छन्। आरम्भ एकीकृत कृषि फार्म र युनाइटेड इन्टिग्रेट एग्रो फार्म मार्फत गरेको खेतीबाट राम्रो आमदानी लिइरहेका छन्। पहिले निर्वाहमुखी कृषि गर्ने परिवारका यी 3 दाजुभाइले आफ्ना पिता कृषि प्राविधिक भएकाले व्यावसायिक रूपमै कृषि गर्ने आँट बटुलेका हुन्। 3 दाजुभाइले लिजको जग्गामा 5 करोड रुपियाँ लगानी गरिसकेका छन्। त्यसबाट वार्षिक 40 लाख रुपियाँ आमदानी हुने दुर्गेशले बताए। नुवाकोटमा रासायनिक मलको हाहाकार भएको छ। मकै र चैते धानमा मल राख्न नपाउँदा किसान चिन्तित छन्। विदुर नगरपालिका 12 चैनपुरका राजेन्द्र प्रसाद पनेरूले भने चैते धान र मकैलाई मल हाल्नै पर्यो, पुग्दो मल पाइएन। सिफारिस पत्र लिन ज्ञान केन्द्र आएका पनेरूले गाउँमा 1500 बोरा भन्दा बढी मल आवश्यक रहेको बताए। उनी 4 घरे उपभोक्ता कृषि सहकारी संस्था मार्फत रासायनिक मल वितरण गर्छन्। संस्थाका अध्यक्ष समेत रहेका पनेरूले भने मल लिन आउने जति सबैलाई दामाशाहीले दिँदा समेत भाग पुगेको छैन। विदुर 3 का भीमप्रसाद रिमाल पनि रासायनिक मलका लागि सदरमुकाम विदुर धाइरहेका छन्। सिरखाली कृषि सहकारी संस्थाका अध्यक्ष रिमालले भने चाहे जति मल पाइएन, सदरमुकामबाट मल आएको सुन्दा गाउँलेहरू सडकमै हारालुच गर्छन्। गोदाममा लगेर थन्क्याउन पाइँदैन, महलको हाहाकार पर्यो। जिल्लामा 15,000 हेक्टरमा मकै खेती हुने गरेको छ। चैते धान 6,000 हेक्टर क्षेत्रफलमा हुन्छ। कृषि ज्ञान केन्द्र प्रमुख केशव खनालले 1 सप्ताहभित्रमा समस्या हल हुने बताउनुभयो। नुवाकोटमा कम्तीमा 9,000 टन रासायनिक मल आवश्यक पर्ने केन्द्रले जनाएको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी हाल निकै चर्चामा रहेको संसद विकास कोषको रकम सम्बन्धमा सांसद अग्नि सापकोटासँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। 7 रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदाझै आज पनि कार्यक्रमको ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। केन्द्रमा निकै आलोचित बनिरहेको संसद विकास कोषको रकम प्रदेश सांसदहरूले समेत माग्न सुरु गरेका छन्। यसअघि 4 करोड रुपियाँको सीमा बढाएर 10 करोड रुपियाँ पुर्याउनु पर्ने सांसदहरूको मागपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडा समेत दबावमा परेका छन्। एकातर्फ आर्थिक पारदर्शिता नहुने र अर्कोतर्फ विकास कोषका नाममा नेता कार्यकर्ता पोस्ने रकम राज्यको आर्थिक क्षमता भन्दा बाहिर भएको भन्दै आलोचना बढिरहँदा प्रदेश सांसदहरूले समेत केन्द्रको सिको गर्न थालेका छन्। यसै सन्दर्भमा आज हामीले संविधानको परिकल्पना विपरीत तपाईहरूलाई संसद विकास कोषको रकम किन चाहियो भनी सत्तारूढ नेकपाका सांसद अग्नि सापकोटालाई सोधेका छौं। 10 करोडको सवाल मुख्य होइन कि कति करोड भन्ने।
अब अहिले मुख्यत सांसदहरूको काम नीति निर्माण होइन कानुन ऐन बनाउने नै हो। तर फेरि एकैचोटि अब हामीले चुनावमा के भन्यौँ त, चुनाव प्रचार प्रसारमा चाहिँ हामी जाँदाखेरि त हामीले बिजुली, बाटो, शिक्षा, स्वास्थ्य यी सबैको कुरा पनि गरेका छौँ र त्यस कारणले गर्दाखेरि जनतासित विकास निर्माणमा, पूर्वाधार निर्माणमा जोडिनुपर्छ भन्ने यसको अन्तर्आशय हो। त्यसकारण यसका सन्दर्भमा अलिकति नकारात्मक प्रचार पनि भइरहेको छ। यो अब कतिपय ठाउँमा दुरुपयोग पनि भएको होला, तर कतिपय ठाउँमा यसले असाध्यै धेरै राम्रो नतिजा पनि निकालेको छ। त्यसकारण हो अब अलिकति विकसित देशहरूमा जहाँ चाहिँ सबै पूर्वाधार बनिसकेका छन्, विकास निर्माणको काम पनि गर्न अब खासै बाँकी छैन, त्यहाँ नीति निर्माणमै सांसदहरू लागेछन्। अमेरिकाका सिनेटरहरूको काम मुख्यतः नीति निर्माणमै गर्ने हुन्छ। अहिले नै नेपालको सन्दर्भमा चाहिँ अब अलिकति जनतासित प्रतिबद्धता पनि त्यही गरेको छ। जनतासित जोडिएर जनताका आधारभूत आवश्यकता पूरा गर्दै पूर्वाधार निर्माण गर्नका लागि अब यो बजेट सांसदको हातबाट खर्च गर्नुपर्छ भन्ने हाम्रो कुरा होइन। महत्त्वपूर्ण योजनाहरू सिफारिस गर्नुपर्छ। एउटा दोस्रो चाहिँ सांसदलाई यो बजेट निर्माणदेखि लिएर अब अलिकति सिफारिस गर्ने सम्मको कुरामा चाहिँ सहभागी गराउनुपर्छ भन्ने यसको मूल आशय हो। त्यो अलिकति अपुरो अधुरो अलिकति बङ्ग्याएर प्रचार गरिरहेको छ, त्यस्तो होइन। सापकोटाज्यू, जस्तो तपाईँहरू आफैले बनाएको संविधानमा पनि संविधानले परिकल्पना नै गरेको छ 3 तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहबाट खर्च गर्ने गरी भनेर। त्यही अनुसार खर्च गर्ने प्रणाली विकास भइसकेपछि फेरि तपाईँहरूको भूमिका अलि हस्तक्षेपकारी भएन? तपाईँहरू त नीति नियम बनाउने ठाउँमा बस्नुपर्ने मान्छेहरू। भनौँ न, अहिले नै त्यो निर्वाचन क्षेत्र विकास कोषका रकमहरू हामीले खर्च गर्ने होइन, हामीले यहाँ जरुरी छ भनेर सिफारिस गरेका छौँ। अहिले खर्च गर्ने अब नगरपालिका, गाउँपालिकाले नै हो। त्यसकारण यसमा चाहिँ त्यो रकम त सिधै तपाईँहरूको हातबाट जान्छ नि, लाई नै चाहिँ फेरि समन्वय गरेर गरिएको छ। त्यसकारण त्यो त झन् नगर र गाउँलाई त बढी सजिलो हुन्छ नि। त्यहाँ पठाएका पैसाले नपुग्दाखेरि यसमा पनि समन्वय गरेर गरिएको छ। अहिले हामीले सोझै गरेको छैन। यस अगाडि त सिधै यो रकम तपाईँहरू मार्फत नै खर्च हुने गरेछ नि? होइन, अहिले त्यो छ। अहिलेको कार्यविधिमा स्थानीय तह मार्फतै छ, कहीँ पनि सोझै भएको छैन। यसमा हस्तक्षेप त फेरि तपाईँहरूकै हुने होला? होइन, हस्तक्षेप भन्दा नि कहाँ जरुरी छ, कहाँ अत्यावश्यक छ त्यहाँ सिफारिस गर्ने हो। सिफारिस गर्ने मात्रै कुरा हो। पैसा खर्च गर्ने सम्पूर्ण अधिकार स्थानीय तहलाई नै छ। सापकोटाज्यू, यस अगाडि पनि सांसद विकास कोषको रकम खर्च पारदर्शिता भएन भनेर कुरा आइरहेछ। एकातर्फ त्यो छ भने अर्कोतर्फ झन्डै 16 अर्ब रुपियाँ जति यो सांसद विकास कोषको रकममा जाने रहेछ। यो रकमले झन् राज्यले कसरी धान्छ होला? अहिले अङ्क नै किटान त भएको छैन, तर मलाई के लाग्छ भने कहीँ तपाईँले भने जस्तो अलि अनुत्पादक कामहरूमा अलिकति चाहिँ भनौँ न प्राथमिकतामा नपरेका ठाउँमा पनि खर्च भएका होलान्। तर अधिकांश त के भएको छ त भन्दाखेरि यो सांसद विकास कोषको पहिलाको पैसाले पनि अहिले निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषले पनि धेरै राम्रा नतिजाहरू पनि निकालेका छन् र त्यहाँ चाहिँ पैसाको त्यति धेरै दुरुपयोग पनि भएको छैन। राम्रा चाहिँ 5% होला, नराम्रा चाहिँ 95% भएको भनेर विभिन्न प्रतिवेदन तथ्याङ्क अध्ययनहरूले पनि देखाएको छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले पनि धेरै रकम बेरजुग भएको, अनावश्यक ठाउँमा खर्च भएको भनेर प्रतिवेदन दिइरहेछ। हुन त तथ्याङ्कहरू भेरिफाई गर्नुपर्छ होइन। फेरि देशैभरिको चाहिँ जति महालेखालाई थाहा हुन्छ, त्यो खोज अनुसन्धान गर्नेलाई थाहा हुन्छ। मलाई पुरै थाहा छ भनेर दाबी त म गर्दिनँ। तर मलाई के लाग्छ भने अब 5% बिग्रेको चाहिँ अलिक बढी प्रचार, 95% चाहिँ राम्रो भएको चाहिँ अलिक कम प्रचार भएको हो कि जस्तो नि लाग्छ मलाई पनि। यो चाहिँ रकम खर्च गर्ने सम्पूर्ण रूपले स्थानीय सरकारले नै हो, हामीले होइन। अब असाध्यै महत्त्वपूर्ण योजनाहरूमा हाम्रो सहभागिता र जनतासित जोडिने एउटा माध्यम बनोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। यो रकम आवश्यक छैन, राज्यले धान्न सक्दैन भन्ने कुरा पनि आइरहेछ। सांसद पनि र एउटा व्यक्तिगत रूपमा पनि यसमा कुनै मोह अर्थात् स्वार्थ के पनि छैन। यति मात्रै कुरा हो कि अहिलेकै स्थितिमा फेरि विकसित देशहरूकै जस्तो यान्त्रिक गरिहालेर फेरि जनतासित जोडिने माध्यम नबनिसकेको स्थितिमा चाहिँ यो अहिले जरुरी छ भन्ने हामीलाई लाग्छ। अब यसमा यसो भनौँ,
यो जे लक्ष्य उद्देश्यका साथ चाहिँ यो हुनुपर्छ भनिएको छ, हामीले अलिक बुझाउन पनि सकेका छैनौँ। अलिकति मेहनत गरेर जनतालाई बुझाउन सकियो भने यो दुरुपयोग हुँदैन, रोक्न सकिन्छ। तपाईँहरू अब 2/3 सरकार छ, सब तपाईँ आफै सत्तारूढ दल सांसद पनि हुनुहुन्छ। सरकारले चाह्यो भने सबै काम आफैले नेतृत्व गर्न सक्छ। यस्तो बेलामा पनि फेरि छुट्टै सांसदको नाममा रकम चाहिँ अब यसलाई अब छलफलमा आएको छ, यो राम्रो कुरा भएको छ, छलफलले एउटा निष्कर्ष निक्लिन्छ। अब यसलाई चाहिँ फेरि यसो पनि हो, अब सांसदको भूमिका चाहिँ सुनिश्चित गर्ने भइसकेपछि छलफल गर्दै जाँदा बिस्तारै चाहिँ फेरि पूर्वाधार विकास हुँदै जाँदाखेरि आफै चाहिँ फेरि सबै सरकारी निकायहरू मार्फत अथवा बजेटको प्रणाली मार्फत नै खर्च हुन्छ। अहिले चाहिँ तत्काल हटाइदिँदाखेरि चाहिँ अब सांसद चाहिँ जनताबाट कटेको जस्तो हुने हिसाबले नै यो गरिएको हो। तर यो छलफल जे चलेको छ अब ठिकै छ। सुन्दै हुनुहुन्थ्यो नेकपाका सांसद अग्नि सापकोटासँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तुसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज टेक्सका सम्पूर्ण सहकर्मीसहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।